ओके पावर पॉइंट फुल स्क्रीन में देखियो सर देखे ओके यहाँ पनि ल्यागिङ छ माउस यहाँ त ठिकै छ कि यहाँ त राम्रो ओके अब हामीले ट्रान्सफर्मरमा लोड थपेपछि ट्रान्सफर्मरको पर्फर्मेन्समा के चेन्जेसहरु आउँछ भनेर मैले एक्सप्लेन गर्दै थिएँ यो लोड राख्नुभन्दा अगाडि यो I2 0 थियो यहाँको करेन्ट I0 मात्र थियो र यो प्राइमरी वाइन्डिङले कन्ज्युम गरेको सबै पावर आइरन लसमा खर्च भयो आउटपुटमा पावर 0 भइरहेको थियो जब यहाँ लोड RL थप्छौं ओम्स ल अनुसार यो I2 करेन्ट सर्कुलेट हुन्छ र यहाँको पावर V2 into I2 हुन्छ यदि यो लोड प्योरली रेजिस्टिभ लोड हो भने cos phi राख्नु परेन पावर फ्याक्टर 1 भयो अब यो I2 नयाँ करेन्ट सेकेन्डरी वाइन्डिङमा फ्लो भएपछि यो सेकेन्डरी वाइन्डिङले नयाँ फ्लक्स प्रोड्युस गर्छ phi2 जुन phi2 ले यो मेन फ्लक्स phi लाई घटाउन खोज्छ अब यो फ्लक्स phi साँच्चै घटेको हो भने यो EMF इन्ड्युस पनि घट्छ त्यसैले यो लोड राख्ने बित्तिकै EMF इन्ड्युस घट्यो भन्दा त्यस्तो ट्रान्सफर्मर त काम लाएन तर यस्तो हुँदैन रहेछ वास्तवमा के हुन्छ त वास्तवमा भन्दाखेरि जब यहाँ लोड थपेर I2 करेन्ट जान्छ यहाँ पावर अघि भने जस्तै V2 into I2 भयो सपोज यो V2 into I2 भनेको 100 वाट हो भने त्यो 100 वाट कहाँबाट आएको त यो प्राइमरी वाइन्डिङबाट ट्रान्सफर भएर आएको त्यसैले यहाँ लोड थप्ने बित्तिकै प्राइमरी वाइन्डिङमा पनि पावर बढ्नु पर्यो त्यो पावर बढ्नलाई यसले एडिसनल करेन्ट I2 करेन्ट तान्छ त्यसैले टोटल करेन्ट इन द प्राइमरी वाइन्डिङ I0 plus I2 dash भयो यो यसले पनि नयाँ फ्लक्स प्रोड्युस गर्छ phi2 dash यो phi2 dash र यो phi2 बराबर भएर र नेट फ्लक्स जहिले पनि phi मात्रै बाँकी रहन्छ त्यसैले यहाँ जतिसुकै लोड फेरि थपे पनि यो phi2 पनि बढ्छ यो phi2 dash पनि बढ्छ फेरि क्यान्सल हुन्छ यो phi जहिले पनि कन्स्टेन्ट ओके त्यसैले यो E2 वास्तविक ट्रान्सफर्मरमा लोड राख्ने भए घट्दैन अब हामीले भन्यौ यो phi2 dash र phi2 बराबर भएर क्यान्सल हुन्छ भन्यौ त्यसलाई हामीले म्याथमेटिकली प्रुफ गरेर देखाउनु पर्छ ओके यो फिगर फेरि यहाँ जोडिएको छ यदि यो ट्रान्सफर्मरमा लस छैन भनेर आइडियल केसमा विचार गर्यो भने यहाँको पावर र यहाँको पावर बराबर हुनुपर्छ अथवा यहाँ थपेको पावर चाहिँ यो प्राइमरी वाइन्डिङमा एडिसनल पावर सँग बराबर हुनुपर्छ त्यसैले हामीले के भन्छौं V1 into I2 dash भनेको एडिसनल पावर इन प्राइमरी वाइन्डिङ हो बिकज दिस I2 dash इज द एडिसनल करेन्ट र V2 into I2 भनेको सेकेन्डरी को पावर हो तिनीहरु बराबर हुन्छ ओके यसबाट क्रस मल्टिप्लाई गरेर हामीले I2 dash डिवाइडेड बाइ I2 को फर्मुला निकाल्यो भने V2 डिवाइडेड बाइ V1 भयो यो V2 डिवाइडेड बाइ V1 भनेको N2 डिवाइडेड बाइ N1 हो ट्रान्सफर्मरको थ्योरी अनुसार ओके अब यो फर्स्ट टर्म र यो लास्ट टर्म को मात्रै क्रस मल्टिप्लाई गर्यो भने N1 into I2 dash N1 into I2 dash is equal to N2 क्रस मल्टिप्लाई गर्यो भने N1 into I2 dash will be equal to N2 into यो I2 माथि गएर यति हुन्छ यसलाई हामी एम्पियर टर्न ब्यालेन्स भन्छ अब यो phi2 भन्ने फ्लक्स कति हुन्छ त यहाँको एम्पियर टर्न डिवाइडेड बाइ रिलक्टेन्स यहाँको एम्पियर टर्न भनेको N2 into I2 हो यहाँको नम्बर अफ टर्न्स यो करेन्टले phi2 फ्लक्स ड्राइभ गर्छ त्यो भनेको N2 into I2 डिवाइडेड बाइ रिलक्टेन्स त्यस्तै यहाँबाट प्रोड्युस हुने एडिसनल फ्लक्स phi2 dash को फर्मुला यो हो N2 into I2 dash भनेको यहाँको एडिसनल टर्न डिवाइडेड बाइ रिलक्टेन्स तर रिलक्टेन्स त दुवै केसमा बराबर छ ओके त्यसैले हामीले के भन्नु पर्छ यो पनि बराबर छ यहाँ त्यसैले यो phi2 बराबर phi2 dash हुन्छ दे आर इक्वल इन म्याग्निट्युड बट अपोजिट इन डाइरेक्सन
So they get cancelled. So net flux in the core is always constant and phi. So this is the loaded operation of the transformer. Okay. अब म अर्को स्लाइडमा जान्छु अब. So this is lecture number 5. नयाँ स्लाइड देखियो. हेलो सर, त्यो अगाडि त्यो करेन्ट अगाडिपट्टिबाट बढ्दाखेरि अनि सोर्समा चेन्ज गर्नु पर्दैन, सोर्सबाट धेरै पावर दिनुपर्छ होला नि हैन? पावर करेन्ट ए हुन्छ सर. सेकेन्डरीमा पावर बढेपछि प्राइमेरीको पावर पनि बढ्छ. ओके. अब लेक्चर नम्बर 5 भनेर नयाँ स्लाइड देख्यो. लेक्चर नम्बर 5 भनेर नयाँ स्लाइड आयो. कोही जवाफ पाएन? आयो है. ओके. स्लाइड चेन्ज पनि भयो है? भयो सर. ओके. अहिलेसम्म हामीले अपरेटिङ प्रिन्सिपल थाहा पायौँ ट्रान्सफर्मरको, र त्यसको नो लोडमा र लोडेड कन्डिसनमा त्यसको अपरेसन कस्तो हुन्छ भन्ने कुरा यति थाहा पायौँ ट्रान्सफर्मर बारे. अब हामी ट्रान्सफर्मरको इक्विभ्यालेन्ट सर्किटतिर अगाडि जान्छौँ. सबभन्दा पहिला त इक्विभ्यालेन्ट सर्किट भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो. अब ट्रान्सफर्मरलाई छोडिदिउँ, एउटा सानो एक्जाम्पल लिन्छु म. इलेक्ट्रिकल कोइल. इलेक्ट्रिकल कोइल भनेको के हुन्छ? आइरन कोरमा n नम्बर अफ टर्न्स वाइन्डिङ गरेको. यो कोर र वाइन्डिङको कम्बिनेसनलाई हामी कोइल भन्छौँ. त्यो कोइलको इक्विभ्यालेन्ट सर्किट के हो त भन्दाखेरि त्यो कोइलको आफ्नो इन्डक्टेन्स L हुन्छ, तर केही मात्रामा त्यो वाइन्डिङको तारको केही इन्टरनल रेजिस्टेन्स पनि हुन्छ. त्यसैले हामीले त्यो एउटा फिजिकल कोइलको इलेक्ट्रिकल इक्विभ्यालेन्ट सर्किट डायग्राम इन्डक्टेन्स L इन सिरिज विथ स्मल रेजिस्टेन्स R भनेर मोडलिङ गर्न सक्छौँ. त्यसरी यो L र R को सिरिज कम्बिनेसन चाहिँ त्यो फिजिकल कोइलको इक्विभ्यालेन्ट सर्किट हो. भने जस्तै अब प्राइमेरी वाइन्डिङमा ट्रान्सफर्मरमा के छ त? आइरन कोर छ, प्राइमेरी वाइन्डिङ छ, सेकेन्डरी वाइन्डिङ छ. यो होल सिस्टमको इक्विभ्यालेन्ट सर्किट के हो भनेर हामी अब डिराइभ गर्दैछौँ. So this is of the transformer without load in the secondary winding. Okay. यो सेकेन्डरी वाइन्डिङ को केही इम्पिडेन्स हुन्छ, इन्टरनल इम्पिडेन्स. त्यसलाई हामीले Z2 भनेर यहाँ बाहिर रिप्रेजेन्ट गरे. यो वाइन्डिङ चाहिँ प्योर वाइन्डिङ भयो, विदाउट रेजिस्टेन्स एन्ड रिएक्टेन्स. यसमा भएको इम्पिडेन्स यहाँ बाहिर देखायो इक्विभ्यालेन्ट. त्यस्तै यो प्राइमेरी वाइन्डिङको पनि आफ्नो इम्पिडेन्स हुन्छ, त्यसलाई Z1 भनेर देखायो. र नो लोड अपरेसनमा के हुन्छ त? यो I2 0 हो, लोडै राखेको छैन. अनि यो I2 ड्यास भने के हो? एडिसनल करेन्ट इन प्राइमेरी वाइन्डिङ ड्यू टु I2. यो I2 0 भएकोले यो I2 हो. यो I2 ड्यास भनेको I फ्लो हुन्छ. त्यसैले तर नो लोडमा प्राइमेरीले I नट करेन्ट तान्छ. त्यसैले त्यो I नट करेन्ट सबै यो प्यारल पाथमा मात्रै जान्छ भनेर हामीले भन्न सक्छौँ. अब यो I नटलाई किन दुईटा प्यारल बुझ्नु पर्यो. ओके. ट्रान्सफर्मरमा लोड नराख्दाखेरि ट्रान्सफर्मरमा प्राइमेरी साइडतिर के भइरहेछ त? एउटा आइरन लस हिट प्रोड्युस भएर पावर खेर गइरहेछ. अर्को आइरन कोरमा म्याग्नेटिक फ्लक्स प्रोड्युस भइरहेछ. लास्ट टाइम पनि हामीले के भनेको भने एसी सिस्टम प्रोड्युस गर्नलाई 90 डिग्री ल्यागिङ करेन्टले मात्रै सक्छ, र आइरन लस हिट प्रोड्युस गर्नलाई इन फेज करेन्टले मात्रै सक्छ. यो कन्सेप्ट चाहिँ कहिले पनि बिर्सनु भएन. त्यसैले नो लोड अपरेसनमा फ्लक्स पनि प्रोड्युस भएको छ, हिट पनि प्रोड्युस भएको छ. त्यसैले यो आई नट करेन्टको 90 डिग्री ल्यागिङ करेन्ट पनि छ, इन फेज करेन्ट पनि छ भनेर हामीले फिजिकलले बुझ्न सक्छौँ. यो फिजिकल अवस्थालाई म्याच गराउनलाई हामीले आई नट चाहिँ दुईटा प्यारल पाथमा डिभाइड हुन्छ भनेर म्याथमेटिकल एजुम्सन गरेको हो. ट्रान्सफर्मरलाई काटेर हेर्यो भने त यो कोइल र यो कोइल मात्रै देख्छ फिजिकल्ली, तर म्याथमेटिकली हामीले यसरी इमेजिन गर्दैछौँ. सो दिस आइडब्ल्यू चाहिँ आर नटबाट फ्लो भएको, त्यसैले यो आइडब्ल्यू चाहिँ यो भी नटसँग इन फेजमा हुन्छ.
अनि यो आइम्यू भन्ने करेन्ट चाहिँ रिएक्टेन्सबाट फ्लो भयो भनेर म्याथमेटिकल इमेजिनेसन गरेँ। त्यसैले यो V1 भन्दा यो आइम्यू 90 डिग्री करेन्ट ल्यागिङ हुन्छ। त्यसैले यो करेन्टले म्याग्नेटिक फ्लक्स प्रोड्युस गर्ने काम गर्छ। यो IW ले चाहिँ आइरन लस प्रोड्युस गर्ने, हिट लस प्रोड्युस गर्ने काम गर्छ। त्यो जति हिट लस प्रोड्युस हुन्छ त्यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स हामीले R0 भनेर रिप्रेजेन्ट गरे। यो आइम्यू ले जुन रिएक्टिभ फ्लक्स प्रोड्युस गर्छ, यो आइम्यू ले रिएक्टिभ पावर कन्ज्युम गर्छ। यो रिएक्टिभ पावर कन्ज्युम गर्ने रिएक्टेन्स चाहिँ X0 भनेर हामीले यो म्याथमेटिकल एजम्पसन हो। So this is the equivalent circuit of the transformer when there is no load in the transformer. अब दोस्रो फिगरमा हेर्यो भने when हामी लोड एड गर्छौं, अब यो I2 0 हुँदैन, त्यसैले यो I2 ड्याश पनि अब 0 हुँदैन, यो फ्लो हुन्छ। त्यसैले अब प्राइमरी वाइन्डिङको करेन्ट के हुन्छ त, पहिलाको नो लोड करेन्ट प्लस I2 ड्याश एडिशनल करेन्ट। यो सबै अर्थमेटिक सम होइन, फेजर सम हो AC क्वान्टिटीमा। ओके, सो दिस इज द इक्विभ्यालेन्ट सर्किट अफ द ट्रान्सफर्मर। ओके, के छ त यसमा, यसलाई हामी सिरिज ब्रान्च भन्छौं इन द प्राइमरी वाइन्डिङ, दिस इज द सिरिज ब्रान्च इन द सेकेन्डरी वाइन्डिङ, र यसलाई हामी शन्ट ब्रान्च इन द प्राइमरी वाइन्डिङ भन्छौं। सो दिस इज द फाइनल इक्विभ्यालेन्ट सर्किट अफ ए ट्रान्सफर्मर। अब यो इक्विभ्यालेन्ट सर्किटलाई हामी अझ अर्कै ढंगले सिम्प्लिफाइड किसिमले रिड्युस गर्दै जान सक्छौं। अब यो इम्पिडेन्स Z1 र Z2 लाई, अथवा यो इम्पिडेन्स Z1 र Z2 लाई R र यस भित्र रेजिस्टेन्स पनि छ, रिएक्टेन्स पनि छ भनेर हामीले अझ डिटेलमा इक्विभ्यालेन्ट सर्किटलाई यसरी लेखे। तो Z1 को ठाउँमा R र X1 देखाएँ, Z2 को ठाउँमा R2 र X2 देखाएँ। अब यो इक्विभ्यालेन्ट सर्किटमा यो R1 भनेको इन्टरनल रेजिस्टेन्स अफ प्राइमरी वाइन्डिङ, तो यो X1 भनेको लिकेज रिएक्टेन्स अफ प्राइमरी वाइन्डिङ हो। अब यो लिकेज रिएक्टेन्स भनेको के हो भन्ने कुरा हामी नेक्स्ट स्लाइडमा डिटेलमा एक्सप्लेन गर्छौं। त्यस्तै यो R2 भनेको सेकेन्डरी वाइन्डिङको इन्टरनल रेजिस्टेन्स, र यो X2 भनेको यो सेकेन्डरी वाइन्डिङको लिकेज रिएक्टेन्स हो। ओके, अब शन्ट ब्रान्चमा यो R0 भनेको यसलाई हामी कोर लस रेजिस्टेन्स भनेर नाउँ दिन्छौं, जसले आइरन लसलाई रिप्रेजेन्ट गर्छ। र यो X0 भनेको यसलाई हामी म्याग्नेटाइजिङ रिएक्टेन्स भन्छौं। यसले करेन्ट आइम्यू टानेर म्याग्नेटिक फ्लक्स प्रोड्युस गरेर आइरन कोरलाई म्याग्नेटाइज गर्ने भएको हुनाले यो रिएक्टेन्सको नाम नै म्याग्नेटाइजिङ रिएक्टेन्स भनेर भनिएको छ। अब यो सर्किटको डिफरेन्ट टर्मिनोलोजीहरु यहाँ डिफाइन गरेको छ। ओके, V1 इनपुट भोल्टेज, यो सरसर्ती आफै पढ्नु होला, मेन कुरा मात्रै भन्छु म। यो IW भनेको कति हुन्छ त, यो IW भनेको कति हुन्छ भनेर अलिकति बुझ्नु पर्छ। यहाँदेखि यहाँसम्मको भोल्टेज भनेको V1 नै हो, किन यहाँ बीचमा कुनै रेजिस्टेन्स छैन ड्रप हुने। सो यो पार्ट र यो पार्ट प्यारललमा छ, त्यसैले यो R0 को एक्रस पनि V1 नै भोल्टेज छ, X0 को एक्रस पनि V1 भोल्टेज छ। अब ओम्स ल लगायो भने IW इक्वल टु दिस V1 डिवाइडेड बाइ R0 हुन्छ, यो यहाँ देखाएको छ। र यो I0 विल बी इन फेज विथ V1 को। त्यस्तै यो आइम्यू भनेको V1 डिवाइडेड बाइ X0, V1 डिवाइडेड बाइ यो X0 हुनुपर्ने, म करेक्सन गरेर पठाउँछु। यो आइम्यू चाहिँ V1 भन्दा 90 डिग्री ल्यागिङ हुन्छ। ओके, अब यो R1 X1 लाई कम्प्लेक्स क्वान्टिटीमा यसरी हामी रेक्ट्याङ्गुलर फर्ममा R1 प्लस J नोटेसन युज गरेर JX1 भनेर रिप्रेजेन्ट, दिस इज नोन एज सिरिज इम्पिडेन्स अफ प्राइमरी वाइन्डिङ। र यो सेकेन्डरी को Z2 भनेको R2 प्लस JX2 सिरिज इम्पिडेन्स अफ सेकेन्डरी वाइन्डिङ। सो दिस इज मोर डिटेल इक्विभ्यालेन्ट सर्किट अफ द ट्रान्सफर्मर। अब यो इक्विभ्यालेन्ट सर्किटमा यो V1 र E1 को रिलेसनशिप कस्तो हुन्छ भनेर म यहाँ देखाउँदै छु। करेन्ट यसरी फ्लो भइरहेको छ। सो इफ यू कन्सिडर दिस लूप, द आउटर लूप अफ द प्राइमरी वाइन्डिङ, के हुन्छ त, किर्चोफ भोल्टेज ल अनुसार यो V1 बाट यहाँको भोल्टेज ड्रप र यसको भोल्टेज R1 मा भएको भोल्टेज ड्रप र X1 मा भएको भोल्टेज ड्रप सबट्र्याक्ट गरेपछि E1 आउँछ। सो यहाँ यही लेखेको
V1 फेजर तेरो सबट्र्याक्ट चाहिँ फेजर गर्नुपर्छ, भेक्टर सबट्र्याक्ट गर्नुपर्छ अटोमेटिक वे। So V1 माइनस यो I2 dash करेन्ट यसमा फ्लो भएको into R1 plus JX1. So this is the total voltage drop in R1 and X1, and this, so R1 and X1. So this should be equal to E1 here. अब एउटा कुरा एज्युम्सन के गरेको छ भने यो नो लोड करेन्ट I0 चाहिँ यो I2 dash फुल लोड करेन्ट भन्दा धेरै सानो हुन्छ। यो I2 dash 100 एम्पियर भएको बेलामा यो I0 0.5 एम्पियर 1 एम्पियर जस्तो सानो हुन्छ। यदि अलिकति सिम्प्लिफाई फर्मुला लेख्ने हो भने यो I0 चाहिँ I0 I2 dash भन्दा नेग्लिजिबल भनेर एज्युम गर्यो भने यो I2 dash र यो I1 बराबर हुन्छ। ओके, के भनेको छ यहाँ, since I0 is very small if compared to I2 dash, this I1 is nearly equal to I2 dash. त्यसैले यो फर्मुलामा I2 dash लाई I1 ले रिप्लेस गरेर यो फर्मुला चाहिँ एप्रोक्सिमेटली ठीक छ भनेर यो नयाँ फर्मुला जिरा गरे। यस्तै सेकेन्डरी साइडमा करेन्ट यसरी फ्लो भएको हो, E2 मा यहाँको भोल्टेज ड्रप र X2 को भोल्टेज ड्रप सबट्र्याक्ट गर्यो भने V2 आउनुपर्छ। त्यसैले यहाँ के लेख्यो त, V2 फेजर इज इक्वल टु E2 फेजर माइनस यो भनेको भोल्टेज ड्रप इन R2 एन्ड X2 हो, भोल्टेज ड्रप इन R2 एन्ड X2। त्यसैले प्राइमरी वाइन्डिङ को लागि एउटा लुप इक्वेसन, सेकेन्डरी सर्किट को लागि अर्को लुप इक्वेसन हामीले लेख्यौं। अब म लिकेज रिएक्टेन्स को कुरा गर्छु। ओके, X1 भनेको लिकेज रिएक्टेन्स अफ प्राइमरी वाइन्डिङ, X2 भनेको लिकेज रिएक्टेन्स अफ सेकेन्डरी वाइन्डिङ भनेको चाहिँ त्यो भनेको के हो एक्ज्याक्टली अलिकति बुझ्न गाह्रो छ, म विस्तारै भन्छु। त्यसको लागि मैले यो म्याग्नेटिक सर्किट अफ द ट्रान्सफर्मर एक्जाम्पल लिए। यो प्राइमरी वाइन्डिङ इट N1 number of turns, this is secondary winding it N2 number of turns. Okay, so E1 is the EMF induced in the primary winding and E2 is the EMF induced in the secondary winding according to working principle. अब यो I1 करेन्ट N1 number of turns मा फ्लो भएपछि यो वाइन्डिङले फ्लक्स प्रोड्युस गर्छ। यो वाइन्डिङले जति फ्लक्स प्रोड्युस गर्छ त्यसमध्ये धेरै फ्लक्स चाहिँ यसरी सर्कुलेट भएर जान्छ। यसलाई हामी मेन फ्लक्स फाइ भन्छौं। यो मेन फ्लक्स फाइ चाहिँ N1 मा पनि लिंक छ, N2 मा पनि लिंक भइरहेको छ। तर यो कोरमा जति फ्लक्स प्रोड्युस भएको हो त्यसमध्ये केही पर्सेन्टेज 1-2% फ्लक्स यो बाटो नभइकन यो लोकल हुन्छ, हावाबाट सर्कुलेट हुन्छ। त्यो फ्लक्सलाई हामी लिकेज फ्लक्स भन्छौं। सो लिकेज फ्लक्स इन द प्राइमरी वाइन्डिङ इज नेम्ड एज phi L1। जुन लिकेज फ्लक्स N1 नम्बर अफ टर्न सँग मात्र लिंक हुन्छ, यो फ्लक्स चाहिँ सेकेन्डरी वाइन्डिङ मा लिंक भएको छैन। त्यसको मतलब यो फ्लक्सले सेकेन्डरी वाइन्डिङ मा EMF प्रोड्युस गर्न कुनै हेल्प गर्दैन। अनि यसले के काम गर्छ त, यही लोकल्ली यो N1 नम्बर अफ टर्न्स मा सानो EMF प्रोड्युस गर्ने काम गर्छ र लेन्स ल अनुसार त्यो सानो EMF ले त्यो V1 लाई अपोज गर्छ। त्यसै यो लिकेज फ्लक्सले अननेसेसरी यो सर्किटमा भोल्टेज घटाउने काम गर्छ अथवा भोल्टेज ड्रप गराउँछ यो सर्किटले, यो फ्लक्सले। त्यस्तै गरी सेकेन्डरी वाइन्डिङमा पनि यो लोकल पार्टमा योरबाट फ्लक्स सर्कुलेट हुन्छ। तर यो लिकेज फ्लक्सको म्याग्निट्युड यो मेन फ्लक्सको म्याग्निट्युड भन्दा धेरै सानो हुन्छ, किनभने यो फ्लक्स त हावाबाट पनि पास हुनुपर्छ, जबकि यो फ्लक्स आइरन कोरबाट मात्रै पास भएको यो एयर पार्टको रिलक्टेन्स धेरै नै हाई हुन्छ इट कम्पेयर टु द रिलक्टेन्स अफ द आइरन कोर। त्यसैले यो लिकेज फ्लक्स धेरै सानो हुन्छ तर जिरो चाहिँ होइन। त्यसैले यसको इम्प्याक्टलाई हामीले इक्विभ्यालेन्ट सर्किटमा टेक केयर गर्नुपर्छ। ओके, I have repeated this diagram here again. यहाँसम्म मैले भनिसकेँ यो लिकेज फ्लक्स इन प्राइमरी वाइन्डिङले यहाँ सानो EMF प्रोड्युस गर्छ जसले यो V1 लाई अपोज गर्छ, अथवा यो लिकेज फ्लक्सले चाहिँ भोल्टेज ड्रप क्रिएट गराउँछ। अब यो मेन फ्लक्स र लिकेज फ्लक्समा प्र्याक्टिकली के डिफरेन्स छ भने यो मेन फ्लक्स जहिले पनि कन्स्ट्यान्ट, यो I2 बढ्यो भने I1 बढ्छ तर यो फ्लक्स बढ्दैन भनेर अस्ति भर्खर हामीले स्टडी गरेको हो। तर
यो फाइ L1 भन्ने लिकेज फ्लक्स यो करेन्ट बढेपछि बढ्छ, किनभने यो फ्लक्सलाई काट्ने फ्लक्स त यताबाट यहाँ आएर काट्छ, यो इयरमा त आउँदैन, यताबाट आएको फाइ 2 ड्यास। त्यसैले यो फ्लक्सलाई काट्ने अपोजिङ फ्लक्स यहाँ प्रोड्युस भएको छैन, त्यसैले यो I1 बढ्यो भने लिकेज फ्लक्स पनि बढ्छ। त्यसैले I1 बढ्यो भने यहाँ सानो EMF इन्ड्युस हुने, त्यसको म्याग्निट्युड पनि बढ्छ। त्यसैले यो I1 इन्ड्युस भयो भने यो प्राइमरी सर्किटमा भोल्टेज ड्रप बढ्छ। ओके, अब यो भोल्टेज ड्रप बढ्छ भनेपछि जुन करेन्टमा डिपेन्ड भएको भोल्टेज ड्रपलाई हामीले यो I1 इन्टु X1 भनेर रिप्रेजेन्ट गरे। त्यो I1 इन्टु X1 यो पनि एउटा फेरि म्याथमेटिकल इमेजिनेसन हो। I1 भन्ने करेन्ट बढेर जान्छ, घटेर जान्छ। X1 चाहिँ यो कोइलको लिकेज रिएक्टेन्स कन्स्टेन्ट मान्यो भने यो I1 इन्टु X1 विल बी voltage drop due to this leakage flux in the primary winding. So your X1 भनेको के हो त 2 pi f into inductance, where L भनेको leakage inductance of this coil भन्छौँ। अब यो inductance को फर्मुला के हो त एम्पियर टर्न पर एम्पियर करेन्ट। त्यसले प्राइमरी वाइन्डिङ को लिकेज इन्डक्टेन्स भनेको यो कन्स्टेन्ट हो। यो भनेको N1 इन्टु लिकेज फ्लक्स को एम्पियर टर्न डिवाइडेड बाइ प्राइमरी करेन्ट। त्यसैले यो इन्डक्टेन्स कन्स्टेन्ट किन भयो भने यो I1 बढ्यो भने यो फाइ पनि बढ्छ अनि त्यही रेशियोमा बढ्छ अनि L1 कन्स्टेन्ट। So this is the meaning of leakage inductance and X1 is the leakage reactance अनि यसले भोल्टेज ड्रप क्रिएट गर्छ जुन I1 अनुसार गडबड हुन्छ। सिमिलरली यहाँको लिकेज इन्डक्टेन्सलाई हामी सेकेन्डरी वाइन्डिङ को लिकेज इन्डक्टेन्सलाई N2 इन्टु सेकेन्डरी लिकेज फ्लक्स डिवाइडेड बाइ I2 भन्छ। ओके, अब यो भोल्टेज ड्रपलाई पनि टेक केयर गरेर हामी अब इक्विभ्यालेन्ट सर्किट यसरी लेख्न सक्छौँ। ओके, अघि भने जस्तो तो यो I2 ड्यास गडबड हुन्छ, यहाँको भोल्टेज ड्रप पनि गडबड हुन्छ, त्यो आफै टेक केयर गर्ने भयो। सो दिस इज द लिकेज रिएक्टेन्स। यो रिएक्टेन्स मात्रै भन्न पाइँदैन है। यो X1 भनेको लिकेज रिएक्टेन्स अफ दिस प्राइमरी वाइन्डिङ एन्ड X2 भनेको लिकेज रिएक्टेन्स अफ दिस सेकेन्डरी वाइन्डिङ। ओके, अब हामी के कुरा गर्छौँ भने ट्रान्सफर्मेसन अफ इम्पिडेन्स। यो R2 प्लस JX2 भनेको सेकेन्डरी वाइन्डिङ को इम्पिडेन्स, सिरिज इम्पिडेन्स हो। अब हामी यो सेकेन्डरी वाइन्डिङ को रेजिस्टेन्स र सेकेन्डरी वाइन्डिङ को लिकेज रिएक्टेन्सलाई प्राइमेरीतिर ट्रान्सफर गर्न सक्छौँ यसरी, ताकि यहाँ केही पनि नहोस् अनि यहाँ अलग्गै क्याल्कुलेसन यहाँ अलग्गै क्याल्कुलेसन गर्नु नपरोस्, एकै ठाउँमा क्याल्कुलेसन गरेर पुगोस् भनेर यहाँ भएको सबै रेजिस्टेन्स र लिकेज रिएक्टेन्सलाई प्राइमेरी वाइन्डिङमा ट्रान्सफर गरेको। अब यो डायग्राममा हेर्यो भने यो R1 को R1 एज इट इज भयो, यो R2 लाई यो साइडमा ट्रान्सफर गर्दाखेरि नयाँ नाम दिएर पठाए R2 ड्यास। ओके, सपोज यो R2 यहाँ हुँदाखेरि 2 ओम हो भने यता पठाउँदाखेरि पनि 2 ओमै हुँदैन, त्यो फरक भ्यालु भएर जान्छ। किन जान्छ एकछिनपछि क्लियर हुन्छ। त्यसैले यहाँ फरक नाम राखेको। सो R2 ड्यास भनेको के हो, द भ्यालु अफ इक्विभ्यालेन्ट अफ R2 व्हेन ट्रान्सफर टु प्राइमेरी साइड। सो R2 ड्यास भनेको त्यो हो। त्यस्तै यो X2 ड्यास भनेको इक्विभ्यालेन्ट अफ X2 व्हेन ट्रान्सफर टु प्राइमेरी साइड हो। सो दिस इज X2 ड्यास हो। ओके, अब अघि भने नि मैले यो R2 2 ओम छ भने यता पठाउँदाखेरि 2 ओम हुँदैन, यो फरक भ्यालु गरेर पठाउनु पर्छ। यो R2 यहाँ ट्रान्सफर गर्नेको मेन आधार के हो भने यो R2 यहाँ बस्दाखेरि कति हिट लस प्रोड्युस गर्छ त I2 स्क्वायर R2। ओके, अब यो R2 लाई यता ट्रान्सफर गर्दाखेरि पनि यहाँ जति हिट लस प्रोड्युस गर्छ त्यतिकै हिट लस यसले यहाँ गए पनि प्रोड्युस हुने गरी ट्रान्सफर गर्छ। तर यहाँको करेन्ट त I2 ड्यास हो। यो करेन्ट I2 र I2 ड्यास त फरक भ्यालु हुन्छ। ओके, त्यसैले हामीले के गर्यौं त यो R2 लाई यता ट्रान्सफर गर्दाखेरि R2 ड्यास भन्नुपर्छ र कसरी ट्रान्सफर गर्ने, यो R2 ड्यासले यहाँ आउँदाखेरि सपोज यो R2 ले यहाँ 6 वाट प्रोड्युस गर्छ भने यो R2 ड्यासले पनि यहाँ 6 वाटै प्रोड्युस गर्नु पर्यो, त्यसरी ट्रान्सफर गर्ने। ओके, अब यो हेर्नुस्, अब I2 ड्यास भनेको यहाँको करेन्ट अथवा यो ब्रान्चको करेन्ट,
I2 dash square into यो R2 dash भनेको heat loss due to this R2 when transferred to primary side हो. ओके, अब यो R2 सेकेन्डरी साइडमै हुँदाखेरि कति हिट लस प्रोड्युस गर्थ्यो त I2 स्क्वायर R2. त्यसले यो हिट लस चाहिँ यो हिट लससँग बराबर हुने गरी हामीले ट्रान्सफर गर्नुपर्छ र यसको आधारमा हामीले के भन्छौँ फेरि अहिलेको एजम्पसन अनुसार I1 इज नियरली इक्वल टु I2 ड्याश गर्यो भने यो I2 ड्याश को ठाउँमा मैले I1 स्क्वायर राखेँ. ओके, अब यहाँबाट R2 ड्याश को फर्मुला निकाल्यो भने R2 ड्याश इक्वल टु यो R2 को R2 यो हो अनि यो I1 स्क्वायर तल गयो. सो I2 डिवाइडेड बाइ I1 स्क्वायर भयो. तर ट्रान्सफर्मरको थ्योरी अनुसार यो I2 बाइ I1 भनेको N2 बाइ N1 हो. यो कसरी आएको यो क्रस मल्टिप्लाई गर्यो भने N2 इन्टु I2 इज इक्वल टु N1 इन्टु I1 एम्पियर टर्न ब्यालेन्सबाट आएको. त N1 डिवाइडेड बाइ N1 भनेको 1/k हो किनभने N2 डिवाइडेड बाइ N1 चाहिँ k हो यसको उल्टो हो 1/k. त्यसैले यो के हो त R2 ड्याश इज इक्वल टु यो भनेको 1/k स्क्वायर R2. त्यसैले यो R2 भनेको सेकेन्डरी वाइन्डिङमा भएको रेजिस्टेन्स प्राइमरी वाइन्डिङमा ट्रान्सफर गर्दाखेरि नयाँ भ्यालु चाहिँ 1/k स्क्वायरले मल्टिप्लाई गरेर पठाउनु पर्छ भन्ने कुरा हो. सो दिस इज इक्विभ्यालेन्ट अफ R2 व्हेन ट्रान्सफर टु प्राइमरी साइड. त्यस्तै गरी त्यही थ्योरी अनुसार यो X2 when transfer to primary side will be given by X2 dash is equal to 1/k square X2. Okay, so यो R2 र X2 लाई प्राइमरी साइडमा ट्रान्सफर गरेपछि यहाँ के पनि रहेन सबै यता आयो. अब यो रेजिस्टेन्स र यो रेजिस्टेन्स जोड्न सक्छौं हामी. यो रिएक्टेन्स र यो रिएक्टेन्स जोड्न सक्छौं. यो प्लस योलाई R01 भन्छौं यो प्लस योलाई हामी X01 भन्छौं. त्यसैले अब इक्विभ्यालेन्ट सर्किटलाई अझ अलिकति सिम्प्लिफाई गरेर यसरी लेख्न सक्ने भयो. सो R01 भनेको R1 प्लस R2 ड्याश X01 भनेको X1 प्लस X0 ड्याश. यो दुईटाको फेजर सम भनेको छ यो यसरी क्याल्कुलेट गर्छौं हामी. अब यो लोड त सेकेन्डरीमै छ लोड इम्पिडेन्स हो. यो पनि यो लोड इम्पिडेन्सलाई पनि सेकेन्ड प्राइमरी साइडमै ट्रान्सफर गर्यो भने यति आउँछ. ZTL भनेको सेकेन्डरीमा भएको लोड प्राइमरी साइडतिर ट्रान्सफर गरेको म्याथमेटिकली मात्र ZTL डिवाइडेड बाइ k स्क्वायर. ओके, त्यस्तै यो V2 भनेको सेकेन्डरीको टर्मिनल भोल्टेजलाई पनि प्राइमरी साइडमा ट्रान्सफर गर्यो भने ट्रान्सफर्मेसन रेशियोको फर्मुला अनुसार V2 ड्याश भनेको इक्विभ्यालेन्ट अफ V2 व्हेन ट्रान्सफर टु प्राइमरी साइड देन यति हुन्छ. सो दिस इज द फाइनल इक्विभ्यालेन्ट सर्किट अफ द ट्रान्सफर्मर रिफर टु प्राइमरी साइड. सेकेन्डरी साइडमा केही नराखिकन सबै चीजहरु प्राइमरी साइडमा ट्रान्सफर गरेपछि प्राइमरी साइडको इक्विभ्यालेन्ट सर्किट यस्तो हुनेछ. अब यसको ठीक विपरीत हामीले प्राइमरी साइडमा भएको सबै प्यारामिटरहरु सेकेन्डरी साइडमा ट्रान्सफर पनि गर्न सक्छौं लाइक दिस. तो R2 पनि सेकेन्डरी वाइन्डिङमै भएको भयो. यो R1 ड्याश भनेको यहाँको रेजिस्टेन्स यहाँ ट्रान्सफर गरेर ल्याएको. X2 त यहीँकै लिकेज रिएक्टेन्स हो. यो X1 ड्याश भनेको प्राइमरी वाइन्डिङको लिकेज रिएक्टेन्स सेकेन्डरीमा ट्रान्सफर गरेर ल्याएको हो. अनि प्राइमरीमा त सन ब्रान्च पनि थियो. त्यो सन ब्रान्चलाई पनि सेकेन्डरीमा ट्रान्सफर गर्दाखेरि R0 ड्याश X0 ड्याश यहाँको IW यहाँ IW ड्याश भएर आयो. यहाँको IMU यहाँ IMU नट भएर आयो. यहाँ पनि हामी कसरी ट्रान्सफर गर्छौं त यो R1 प्राइमरी साइडमा हुँदाखेरि जति हिट लस प्रोड्युस गर्थ्यो यो R1 ड्याश भएर यहाँ आउँदाखेरि त्यतिकै हिट लस प्रोड्युस हुने गरी ट्रान्सफर गर्नुपर्छ. सो दिस इज द लस इक्वेट गरेको फेरि अहिकै जस्तै थ्योरीमा. यहाँबाट हामीले अब यो R1 ड्याश को भ्यालु क्याल्कुलेट गर्यो भने यस्तो आउँछ. ओके, र I2 र I2 ड्याश र I1 करिब बराबर भयो भने यस्तो रिलेसनशिप आउँछ. र यो I1 बाइ I2 भनेको N2 बाइ N1 k हो. त्यसैले अब यो रिलेसनशिप कसरी आयो त R1 ड्याश इज इक्वल टु दिस इज k स्क्वायर इन्टु R1. अहिलेकोमा 1/k स्क्वायर थियो यहाँ k स्क्वायर आयो. ओके, सिमिलरली अब यहाँको X1 लाई यहाँ ट्रान्सफर गर्यो भने यस्तो हुन्छ. यहाँको R0 लाई यता ट्रान्सफर गर्यो भने यस्तो हुन्छ. यहाँको X0 लाई यता ट्रान्सफर गर्यो भने यस्तो हुन्छ. सो दिस इज द अगेन फाइनल इक्विभ्यालेन्ट सर्किट अफ द ट्रान्सफर्मर रिफर टु सेकेन्डरी साइड. त्यसैले हामीले सबै प्राइमरीमा पनि राख्न सक्छौं सबै सेकेन्डरीमा पनि राख्छौं. अब हामीले यो भोल्टेजलाई यता ट्रान्सफर गर्न बाँकी छ.
यो भोल्टेजलाई पनि यता ट्रान्सफर गर्यो भने ट्रान्सफर्मेसन रेशियोको फर्मुला अनुसार V1 dash भनेको इक्विभ्यालेन्ट अफ V1 when transferred to secondary side यति हुन्छ. So in fact this is the final equivalent circuit referred to secondary side. यो सबै कुराहरू हामीले डिफाइन गरिसक्यौं. ओके, यहाँ एउटा सानो न्यूमेरिकल एक्जाम्पल छ. यो एकदम सिम्पल, तपाईहरु आफै प्र्याक्टिस गर्नुस् आफ्नो कपीमा यो हेर्दै. गाह्रो चीज मात्रै म दोहोराउँछु. यो चाहिँ अलिकति गाह्रो छ. म यसलाई चाहिँ स्टेप बाइ स्टेप एक्सप्लेन गर्छु. क्वेशनमा के भनेको छ, ए स्टेप अफ सिंगल फेज ट्रान्सफर्मर भन्दाखेरि यो V2 चाहिँ V1 भन्दा बढी भएको ट्रान्सफर्मर हो. A single phase step up transformer supplies 5 ampere current to the load. यो I2 चाहिँ 5 ampere भनेको हो लोडमा गएको करेन्ट र लोडको अक्रस को भोल्टेज V2 चाहिँ 200 भोल्ट र यो लोडको पावर फ्याक्टर 0.8 ल्यागिङ छ. त्यसपछि यो ट्रान्सफर्मरको प्यारामिटरहरु दिएको छ. R1 यो R1 को भ्यालु 0.5 ओम, X1 को भ्यालु 1 ओम, यो R2 को भ्यालु 2 ओम र यो लिकेज रिएक्टेन्स X2 को भ्यालु 4 ओम. एउटा कुरा तपाईहरुले याद गर्नुस्, ट्रान्सफर्मरमा जहिले पनि यो लिकेज रिएक्टेन्स को भ्यालु रेजिस्टेन्स भन्दा बढी हुन्छ. त्यस्तै सेकेन्डरी वाइन्डिङमा पनि हुन्छ. अनि यो सन ब्रान्च को R0 को भ्यालु 400 ओम र यो सन ब्रान्च को X0 को भ्यालु 240 ओम हुन दिएको छ. यहाँबाट पनि के स्पष्ट भयो भने यो सन ब्रान्च प्यारामिटर को रेजिस्टेन्स र रिएक्टेन्सहरु धेरै हाई हुन्छ विथ कम्पेयर R1 एन्ड X1. त्यसैले यहाँ थोरै करेन्ट फ्लो भएको. यो रेजिस्टेन्स पनि हाई, यो रेजिस्टेन्स पनि हाई, यो रिएक्टेन्स पनि हाई भएकोले यो प्यारलल पाथमा थोरै करेन्ट I0 फ्लो भएको. ओके, र यो ट्रान्सफर्मरको ट्रान्सफर्मेसन रेशियो N2 डिवाइडेड बाइ 1 2 भनेको यहाँको भोल्टेज भन्दा यहाँ डबल भएर जान्छ. ओके, अब क्वेशनमा के सोधेको छ, यो भोल्टेज V2 DC भोल्ट हो भने यो V1 यहाँ कति भोल्ट हुन्छ र यो टोटल करेन्ट I कति एम्पियर करेन्ट फ्लो हुन्छ र यो V1 र I1 को बीचमा फेज डिफरेन्स phi1 हो भने cos phi1 चाहिँ प्राइमरी इनपुट पावर फ्याक्टर हो. इनपुट पावर फ्याक्टर पनि क्याल्कुलेट गर्छ. चिन्ता क्याल्कुलेट गरेछ र भनेको V1 को म्याग्निट्युड र फेज, I1 को म्याग्निट्युड र फेज र इनपुट पावर फ्याक्टर. ओके, अब यो सर्किट एनालाइसिस गर्नलाई हामी V2 लाई रेफरेन्स फेजर भनेर मान्छौं. सो V2 इज म्याथमेटिकली सेट एज म्याग्निट्युड 200 भोल्ट, फेज चाहिँ 0. अब यो ट्रान्सफर्मरमा जुनसुकै प्यारामिटरको क्वान्टिटी क्याल्कुलेट गरे पनि यो रेफरेन्ससँग कम्पेयर गर्दै क्याल्कुलेट गर्छौं. ओके, सो दिस इज द रेफरेन्स फेजर. अब के भनेको छ, यो I2 चाहिँ 5 एम्पियर र लोड पावर फ्याक्टर 0.8. ओके, सो I2 ल्याग्स बाइ V2 बाइ phi2 हुन्छ. phi2 भनेको cos phi2 भनेको 0.8 भनेको हो. सो phi2 भनेको cos इन्भर्स 0.8, सो इट इज 36.87 डिग्री. त्यसैले यो I2 ले यो V2 लाई 36.87 डिग्रीले ल्याग गर्ने भएको हुनाले अब I2 को फेजर यसरी लेखे बाइ फ्याक्टर. I2 म्याग्निट्युड 5 ल्याग बाइ 36.8 डिग्री कोसँग ल्याग भएको, यो रेफरेन्स फेजरसँग ल्याग भएको. ओके, अब यो सर्किटमा हामीले V1 क्याल्कुलेट गर्नुपर्ने हो. यो V2 रेफरेन्सबाट धमाधम यो E2 क्याल्कुलेट गर्छौं अनि E1 क्याल्कुलेट गर्छौं अनि V1 क्याल्कुलेट गर्छौं. यसरी ब्याक क्याल्कुलेसन गर्दै जान्छौं हामी. अब सबैभन्दा पहिला म E2 क्याल्कुलेट गर्छु, V2 चाहिँ नोन भनेर. अब यो लुपमा के हुन्छ त, करेन्ट यसरी फ्लो भएको हो. यो E2 मा यहाँको भोल्टेज ड्रप र यहाँको भोल्टेज ड्रप सब्ट्र्याक्ट गरेपछि V2 आउने हो. यसलाई उल्टाएर भन्यो भने यो V2 मा यहाँको भोल्टेज ड्रप र R2 मा भएको भोल्टेज ड्रप एड गर्यो भने E2 आउँछ. त्यही कुराहरु मैले यहाँ लेखेको छु. So E2 phasor is equal to V2 phasor plus this voltage drop. So I2 into R2 भनेको रेजिस्टेन्समा भएको भोल्टेज ड्रप, यो I2 into JX2 भनेको लिकेज रिएक्टेन्समा भएको भोल्टेज ड्रप. So V2 is given by 200 at an angle 0 degree. यो I2 भनेको 5 ampere at an angle this angle
र R2 प्लस J2 भनेको यति हो। अब यसलाई क्याल्कुलेटर प्रयोग गरेर तपाईँ क्याल्कुलेट गर्नुहोस्। यसको फाइनल एन्सर चाहिँ 220.2 एट एन एंगल 2.6। त्यसैले यहाँको भोल्टेज 200 मात्र थियो, यहाँ 220 भयो र फेज एंगल चाहिँ लिडिङमा गएछ। सो वी हेभ क्याल्कुलेटेड E2। अब हामी E1 क्याल्कुलेट गर्छौँ। पहिला यो नि भने हुन्छ। E2 हामीले क्याल्कुलेट गरिसके। त्यसैले यो ट्रान्सफर्मेसन थ्योरीको अनुसार E2 भनेको N1 डिवाइडेड बाइ N2 हुन्छ। E2 डिवाइडेड बाइ E1 भनेको N2 बाइ E1 हो। त्यसैले E1 भनेको E2 इन्टु N1 बाइ N2 हो। ओके, N1 बाइ N2 भनेको कति हुन्छ त? 0.5। सरी, N2 बाइ N1 भनेको N2 बाइ N1 भनेको 2। तो N1 बाइ N2 भनेको 1/2 भनेको 0.5 हो, आधी हुन्छ। त्यसैले E2 कति थियो? E2 220 थियो, त्यसको आधी हुन्छ E1। E1 इज यसको आधी। फेज एंगल E2 को जे छ त्यही छ भनेर हामीले यो फर्मुला अनुसार सार्यौं। ओके, अब म यो I2 डैश को भ्यालु क्याल्कुलेट गर्छु। व्हाट इज दिस I2 डैश? एडिशनल करेन्ट इन प्राइमरी वाइन्डिङ ड्यू टू दिस I2 हो। सो I2 डैश इज इक्वल टू I2 इन्टु यो पनि एम्पियर टर्न ब्यालेन्सबाट आएको हो। त्यसैले I2 5 एम्पियर हो भने I2 डैश डबल भएर 10 एम्पियर आयो। फेज एंगल चाहिँ I2 को नै लिएको छ यहाँ। ओके, अब E1 थाहा भयो, यो I2 डैश करेन्ट थाहा भयो। अब हामी V1 क्याल्कुलेट गर्न सक्छौं। अब यो लुपमा हेर्यो भने के हुन्छ भने करेन्ट यसरी फ्लो भएको हो, त्यसैले यो डाइरेक्सनमा भोल्टेज ड्रप भएको हो। त्यसैले यो ठूलो लुप लियो भने E1 भन्ने भोल्टेजमा X1 मा भएको भोल्टेज ड्रप र R1 मा भएको भोल्टेज ड्रप एड गरेपछि V1 आउँछ। सो वी हेभ रिटन लाइक दिस, V1 इज इक्वल टू E1 प्लस यो भोल्टेज ड्रप भनेको R1 मा भएको भोल्टेज ड्रप र X1 मा भएको भोल्टेज ड्रप। ओके, E1 को ठाउँमा यति राखेँ र I2 डैश हामीले यहाँबाट क्याल्कुलेट गरेको थिए र यो R1 X1 को भ्यालु हामीलाई थाहा थियो, यति थियो। सो यसलाई क्याल्कुलेट गर्यो भने V1 को भ्यालु यति आयो। तो V1 को म्याग्निट्युड र फेज आयो। यो 4.7 भनेको विथ रेस्पेक्ट टु यो V2 हो। यदि V2 को फेजर रेफरेन्स मानेको। अब हामीलाई के थाहा पाउनु पर्यो भने यो I1 थाहा हुनु पर्यो। अनि मात्र यो I1 र V1 को फेज एंगल थाहा पाउँछ। यो I1 भनेको के हो त? यो I0 प्लस यो I2 डैश हो। यो I2 डैश त अलरेडी थाहा पाइसक्यो। सो अब यो I0 क्याल्कुलेट गर्नुतिर जानु पर्यो। यो I0 भनेको के हो त? दिस करेन्ट प्लस दिस करेन्ट हो, मेजर सम। अब यो करेन्ट भनेको के हो त? अघि भने जस्तै यहाँदेखि यहाँसम्मको भोल्टेज V1 नै हो। सो V1 डिवाइडेड बाइ R0 विल बी IW, V1 डिवाइडेड बाइ S0 विल बी I म्यू। ओके, सबभन्दा पहिला यहाँ मैले I म्यू को भ्यालु देखाएँ। I म्यू इज इक्वल टू V1 फेजर डिवाइडेड बाइ यहाँ JX0 राखिदिए हुन्छ। एकैछिन है, जी क्लास का इतना ऑनलाइन भजलंगा फोन है का। ओके, अब I म्यू को भ्यालु V1 डिवाइडेड बाइ X1 यो J हो। J को ठाउँमा यहाँ मैले 90 डिग्री राखेको छु। V1 को भ्यालु यहाँ सब्स्टिट्युट गरेँ। सो I म्यू विल बी दिस मच म्याग्निट्युड, दिस मच फेज एंगल। त्यस्तै गरी यो IW भनेको V1 डिवाइडेड बाइ R1। ओके, सो V1 को फर्मुला यो हो, R0 भनेको 80। त्यसैले यो IW को भ्यालु 80 आयो। तो I म्यू को भ्यालु आयो, IW को भ्यालु आयो। यो दुईटा करेन्ट जोडेपछि I0 को भ्यालु आउँछ। तो मैले यसरी जोडेँ, जोड्दाखेरि 80 आयो। त्यसैले I0 को फेज एंगल 54 डिग्री विथ रेस्पेक्ट टु V2 हो गयो। ओके, अब मैले I1 को भ्यालु निकाल्छु, यो I0 प्लस I2 डैश गरेर। सो I1 इज इक्वल टू I0 प्लस I2 डैश। ओके,
यो आई नट को भ्यालु यहाँ पर्न गएछ मिस्टेकली पछाडि दिस इज द भ्यालु अफ आई नट I2 ड्यास अघि क्याल्कुलेट गरेको यो चाहिँ यहाँ आयो यो दुईटा सम गर्दाखेरि 80 आयो सो फेज अफ द I1 म्याग्निट्युड चाहिँ 10.5 एम्पियर आयो यसको फेज कति आयो -37 डिग्री विथ रेस्पेक्ट टु यो V2 हो ओके तर हामीलाई चाहिएको के हो त V1 र I1 को बीचको फेज एंगल यो कुरा हामी यहाँबाट स्पष्ट गर्न सक्छौं यो V1 कति आएको V1 भनेको कति हो 4.7 डिग्री लीडिङ विथ रेस्पेक्ट टु रेफरेन्स जेरो लाइन सो V1 इज हियर र I1 भन्ने कति आएको -37 डिग्री अथवा 37 डिग्री ल्यागिङ विथ रेफरेन्स टु दिस रेफरेन्स लाइन त्यसैले V1 र I1 को फेज डिफरेन्स 500 यो दुईटाको सम हुन्छ यो दुईटाको सम चाहिँ यो 42 डिग्री भएर आउँछ म्याथमेटिकली यसरी ट्रिटमेन्ट गरे पनि हुन्छ सो 42 डिग्री इज द फेज एंगल बिट्विन V1 एन्ड I1 that is phi1 so input power factor भनेको cos phi1 हो that is equal to input power factor cos of this phi1 0.7 lagging so यसरी हामीले फेजर डायग्राम को मद्दतबाट क्याल्कुलेटरमा P2R R to P चेन्ज गर्दै हामीले यस्तो प्रब्लमहरु सल्भ गर्न सक्छौं ओके अब आज म यही कन्क्लुड गर्छु बाकी पार्ट हामी नेक्स्ट टाइम गर्छु अब केही प्रश्न सोध्न बाँकी छ भने सोझै हुन्छ